दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभ र म छु तपाईँहरूसँग निर्देशिका तामाङ। आजको समाचारको प्रायोजक गर सपनों का घर है बनाना तो वृन्दावन मार्बल्स ही है ठिकाना। समाचार विस्तारमा जान अघि अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। सिक्किमका मुख्यमन्त्री पीएस गोले हिमाचल प्रदेशको भ्रमणमा तिब्बती बौद्ध धर्मगुरु दलाई लामालाई भेटेर लिए आशीर्वाद। कालेबुङमा एमजी नारेगाको काम घोटाला पोस्टरिङमा गोर्खा जनमुक्ति मोर्चा पार्टीको नाम मुछिएकोमा मोर्चाको आपत्ति। सियोक सोले मोडदेखि गोपालधारा फाटक प्रदान गाउँसम्मको सडक मार्ग निर्माण प्रक्रियाको गरियो विधिवत उद्घाटन। अब सुन्नुहोस् समाचार विस्तारमा। हिमाचल प्रदेशको भ्रमणमा रहेका सिक्किमका मुख्यमन्त्री पीएस गोलेले आज धर्मशालामा तिब्बती बौद्ध धर्मगुरु दलाई लामालाई भेटेर आशीर्वाद लिए। यस अवसरमा मुख्यमन्त्रीको साथमा परिवारका सदस्य साथै उनको साथमा गएका सिक्किम सरकारको प्रतिनिधि टोलीका सदस्यहरू पनि उपस्थित रहेका थिए। उल्लेखनीय छ, मुख्यमन्त्री गोले हिजोदेखि धर्मशालामै आरम्भ भएको दुई दिवसीय ग्लोबल इन्भेस्टर्स मिटमा सहभागिता जनाएका थिए, जसको उद्घाटन देशका प्रधानमन्त्री नरेन्द्र मोदीले गरेका थिए। कालेबुङ खण्ड दुई अन्तर्गत 38 नम्बर समष्टिको कागे ग्राम पञ्चायतमा एमजी नरेगाको काममा घोटाला भएको भन्दै केही दिन अघि पोस्टरिङ गरिएको थियो भने उक्त पोस्टरिङमा गोर्खा जनमुक्ति मोर्चा पार्टीको नाम पनि मुछिएको थियो। आज 38 नम्बर मोर्चा समष्टि कमिटी अनि युवा मोर्चाले पोस्टरिङ गर्दै उक्त कथित घोटालामा मोर्चाको नाम उल्लेख गरिएकोमा आपत्ति जनाएको छ। मोर्चाले उक्त कथित घोटालालाई लिएर पार्टीमाथि आरोप लगाइनु सरासर झुटो ठहर गर्दै विरोध जनाएको छ। जसले पनि उक्त पोस्टरिङ टाँसेको थियो त्यसमा मोर्चाका कोही पनि सदस्य सामेल भएको छ भने प्रमाण दिनुपर्ने, नत्र मानहानिको मुद्दा हाल्ने चेतावनी दिँदै उक्त कथित एमजी नरेगा घोटालामा बिडिओ कार्यालय अनि डिएम कार्यालयद्वारा झट्ट जाँच गरी दोषीलाई सजाय दिनुपर्ने आजको पोस्टरिङमा माग गरिएको छ। पोस्टरिङबारे 38 नम्बर समष्टि युवा मोर्चा महासचिव सुमन गुरुङले विस्तृत जानकारी दिएका छन्। दुई दिन अगाडि यो कागे ग्राम पञ्चायतको बङ्गलडाँडामा पञ्चायत अफिस अनि पार्टीको कार्यकर्ताहरू सप्लायरहरू मिलेर चाहिँ अलिकति घोटाला गरेको कुरामा चाहिँ यहाँ पोस्टरिङ टाँसिएको छ पार्टीको नाम लगाएर, र यसको हामीले आज विरोध जनाउँदै एउटा काउन्टर पोस्टरिङ हामीले गर्दैछौँ। के विषय त्यो घोटाला चाहिँ के विषयमा भएको र पार्टीको को कोलाई चाहिँ संलग्न गरेको त्यो कुरा गरेको छ? अब यो कुरा चाहिँ अब सरासर गलत हो, किनकि गोर्खा जनमुक्ति मोर्चा पार्टीले जहिले पनि यो निम्न स्तरको बुनियादी कामहरूलाई हामीले मूल्यता दिएका छौँ, मूल्याङ्कन गरेका छौँ, र यो सय दिने रोजगार एकदम न्यूनतम वर्गको लागि र रोजगारको लागि, साथै गाउँमा सानो सानो सुविस्ताहरू गाउँभरि पुगोस् भनेर सधैँ हामी गोर्खा जनमुक्ति मोर्चाले त्यसलाई हामीले सधैँ अग्रसर गरेर त्यसलाई सहयोग पुर्याइरहेका छौँ। र जुन चाहिँ आज यो पोस्टरिङ भएको छ, यो विषयमाथि पञ्चायत अफिस कार्यालय कार्यकारी अनि मेटेरियल सप्लायर अनि जिटिएका मेम्बरहरू मिलेर घोटाला गरेको भनेर यो पोस्टर टाँसिएको छ। र यसमा हामी के भन्न चाहन्छौँ भने हामी यसमा कुनै हाम्रो हस्तक्षेप छैन, लेना देनामा हाम्रो कुनै पनि हस्तक्षेप छैन, यो हाम्रो अडान स्पष्ट छ। यदि यसरी अज्ञात व्यक्तिहरूले पोस्टर टाँसेर हाम्रो नामको एउटा अगाडि धजिया उडाउनु छ भने अगाडि सडकमा आएर हाम्रो गोर्खा जनमुक्ति मोर्चाको पोख्ता सबुतसहित हामीलाई आज यहाँ अगाडि ल्याएको हुनुपर्छ, नत्र हामी यसको हामी खोज तलास गरेर हामी मानहानिको मुद्दा हाल्नेछौँ। सियोक सोले मोड दार्जिलिङ मिरिक मूल सडकदेखि सियोक भन्ज्याङ हुँदै गोपालधारा फाटक प्रधान गाउँसम्मको सडक मार्ग निर्माण प्रक्रियालाई शुक्रबार जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसन चेयरमेन अनित थापा अनि बोर्ड मेम्बर एवं मिरिक नगरपालिका अध्यक्ष एलबी राईले संयुक्त रूपमा विधिवत उद्घाटन गरे। भूमिपूजा गरेपछि दुवैले निर्माण कार्यको बोर्ड पनि अनावरण गरे। प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत निर्माण हुने उक्त सडक मार्गले जोरबङ्गलो सुकेपोखरी खण्डको सोले मोडदेखि भस्मे हुँदै सियोक भन्ज्याङ भएर गोपालधारा फाटक प्रधान गाउँसम्मको 12.5 किलोमिटर निर्माण हुनेछ।
निर्माण लागत 14,88,00,000 अनि मेन्टेनेन्स खर्च 1.5 करोड रहेको उक्त सडकबाट सोलेमोड भस्मे सियोक भन्ज्याङ लगायत सियोक कमान र गोपालधारा कमानलाई ठूलो लाभ हुने बताइएको छ। यस अवसरमा निर्माण कार्य प्रारम्भ समारोहलाई सम्बोधन गर्दै जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसन चेयरमेन अनित थापाले आफू अवस्था र परिस्थितिले जन्माएको नेता भएकोले कुर्सी तताउने नेता नरहेको साथै कुर्सीको लागि राजनीति नगरेको बताएका छन्। हामी गोपालधारावासी भयो, मिरिकवासी भयो, सबैको सोच एउटा बनाउनु पर्छ, सबै मिलेर हिँड्नु पर्छ, राजनीतिक भन्दा माथि उठेर काम गर्नुपर्छ। राजनीतिक मात्रै सबै कुरो होइन, हेर्नुहोस् पोलिटिक्स मात्रै सबै कुरो होइन, पोलिटिक्स भन्दा पनि माथि धेरै कुरा छ हाम्रो। यो सोचमा हामी अगाडि काम गर्नुपर्छ। लिडर आउँछ जान्छ, राजनीतिक आउँछ जान्छ, त एरियामा भएको विकास एरियामै बसेर जान्छ। र विकासको लागि तपाईँहरू एकजुट भएर एक स्वर भएर तपाईँहरू अगाडि गर्नुपर्छ। र म रिक्वेस्ट गर्छु इन्जिनियरिङ डिपार्टमेन्टमा पनि यो बाटो एकदमै राम्रो क्वालिटीमा बनिएको हुनुपर्छ। सरकारलाई रिक्वेस्ट गर्छु, हाम्रो लिडरहरूलाई रिक्वेस्ट गर्छु, एकदमै राम्रो प्रकारले क्वालिटीपूर्वक काम अनि टाइम अनुसार जुन सरकारले टाइम दिएको छ, हाम्रो टाइम कहिले पनि कम्प्लिट हुँदैन टाइममा। म यही जिटिएकै व्यवस्थामा बस्छु र म यही माइकबाट भन्छु, हामीले जुन सरकारले दिएको एउटा टाइम फ्रेम हुन्छ, त्यो टाइम फ्रेममा धेरै कम्ती सरकारहरूले सकेको हुन्छ, नत्र मैले अहिलेसम्म थाहा भएको अनुसार कहिले पनि टाइम फ्रेममा सकिँदैन, अनि पब्लिकको गुनासो त्यहीमा बसेको हुन्छ। यो चिज त हामीले ध्यान दिनुपर्छ। र 15 तारिक बादमा म मिरिक आएर बस्छु, 7-8 दिन बस्छु, सबै गाउँघर डुल्छु। मैले एलिभेटर्सलाई भनेको छु, तपाईँले मसँगै मिन्सिपल अलिक दिन छोडेर गाउँघर चाहिँ डुल्नुपर्छ। कालेबुङका जिल्लापाल डाक्टर विश्वनाथले लेप्चा विकास बोर्डका प्रशासक रुमदेन लेप्चामाथि गरेका कथित व्यवहारलाई लिएर लेप्चा सेजुमले जसरी डिएमको विरोध गरे त्यसको निम्ति मार्क्सवादी कम्युनिस्ट पार्टी नेता तारा सुन्दासले लेप्चा सेजुमप्रति लाल सलाम जनाएका छन्। सुन्दासले जिल्लापालले हैकमवाद चलाएको पनि आरोप लगाएका छन्। अनि जिल्लापाल यसरी कथित हैकमवादी हुनुमा हाम्रै कतिपय मानिसहरू दोषी छन् जसले डिएमलाई काँधमा बोकेर हिँड्ने गर्छन् भनी सुन्दासले थप आरोप लगाएका छन्। मायालाङ लेप्चा बोर्डका कर्मचारीहरूले या साथै सेजुमका सदस्यहरूले जुन चाहिँ यो कालिम्पोङमा भएको डिएमले गरेको बर्बरताको विरोधमा जुन विरोध गरे त्यसको लागि हामी सिपिएम पार्टी लाल सलाम जनाउँछौँ। कारण चाहिँ यहाँ धेरै मान्छे छ र उहाँले प्रेपर भन्नुभएको थियो, हामीले त केही गरेनौ, तलब खाने मान्छे हो या बुझाबु भनेर, हामी त अचम्म लाग्दैछ। त्यहाँनिर चेयरम्यान छ, भाइस चेयरम्यान छ, उसलाई नोटिस काटेर बोलाउनु पर्ने, उसलाई चाहिँ नसोधेर उसँग चाहिँ खाने खुसी गर्ने, मुनिको अर्को स्टाफलाई चाहिँ बोलाएर गर्ने, यो चाहिँ हैकमवाद हो। हामी सिपिएम पार्टी अधिकारीहरूको यो दलाल नोकरसाको हैकमको विरोधमा छौँ। यसले गर्दा जुन चाहिँ सेजुमका भाइ बहिनीहरूले योद्धाहरूले जुन काम गरे हामी सलाम गर्छौँ। विशेष के भनेदेखिलाई यो डिएमले भन्दै थियो हाम्रै आफ्नोहरू पहिल्यै खुट्टा धुन्छ के गर्नु, यसैले गर्दा हामीलाई हेपेको। र भन्छ नि कुल्हाडीमे लकडीका दस्ता नहोता तो जङ्गल कट्नेका रास्ता नहोता भन्छ, बन्चरोमा काठको बेड नभएको चाहिँ जङ्गल काट्ने थिएन है। आज हामीलाई हेपेको पनि हाम्रै मान्छेहरूले गर्दा। र मैले भनिहालेँ, हामी त देश फर्किनेहरू होइन, देश फर्किँदैनौँ। हाम्रो बाजे बोजू पुर्खा पुर्खा यो माटोमा थियो, यो माटो अगर कसैले बेचेर खान्छ भनेदेखिलाई हामी त्यसलाई रक्षा गर्न सिपिएमको एकैजना क्यान्डिडेट छ भने पनि, एकैजना सदस्य पनि त्यसले विरोध गरिरहेकै हुन्छ भन्ने कुरा हामी अवगत गराउँदैछौँ। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति महासचिव अनित थापाले शोक सम्वेदना पत्र जारी गरी काश्मीरको श्रीनगरमा राष्ट्रिय राइफलमा कार्यरत हिमाचल प्रदेशको सुबाथु निवासी गोर्खा जवान राहुल पुन शहीद बनेको खबरले अत्यन्तै दुखित भएको उल्लेख गरेका छन्।
तिनले यसै साल मात्र हाम्रा धेरैजना दाजुभाइ देशको रक्षा गर्दा गर्दै गुमाए भन्दै यदि कसैले आज पनि गोर्खा जातिको देशप्रतिको इमान्दारितामाथि प्रश्न गर्छन् भने सिमानामा दिनरात डटेर दुश्मनको गोलीसँग सामना गर्ने हाम्रा अनेकौं गोर्खा सैनिकहरूको आहुतिलाई उनीहरूले एकपटक सम्झिउन् भन्दै आफू मरेर देशलाई सुरक्षित राख्ने पुन लगायत सम्पूर्ण महान शहीदहरूलाई हृदयदेखि नै श्रद्धाञ्जली टक्राउन चाहन्छु भनी उल्लेख गरेका छन्। कालेबुङ नगरपालिकाका दुईजना अधिकारी अनि एकजना कर्मचारीले अवकाश ग्रहण गरेको कारण आज उनीहरूलाई एउटा विदाई समारोह अन्तर्गत सम्मानपूर्वक विदाई जनाइयो। विदाई अधिकारीहरूमा स्वच्छता परिनिरीक्षक सञ्जय प्रधान, सहायक अभियन्ता मदन रुम्बा अनि सफाई कर्मचारी तुलसी बसोर सामेल छन्। उनीहरूलाई नगरपालिका चेयरमेन रवि प्रधान, भाइस चेयरमेन भीम अग्रवाल लगायत पार्षद पार्षदीका गण, विभागीय प्रमुखहरू साथै नगरपालिका कर्मचारीहरूले खदामाला दोसल्ला साथै प्रशंसापत्र प्रदान गरी सम्मान जनाए। नगरपालिका अध्यक्ष रवि प्रधानले उक्त विदाई हुने दुई अधिकारी अनि एकजना कर्मचारीको विदाईपछि नगरपालिकाले उनीहरूको कमी महसुस गरिरहेको बताउँदै यद्यपि उनीहरूबाट अन्य कर्मचारी अनि अधिकारीहरूलाई सदैव उत्कृष्ट कार्य गर्ने प्रेरणा प्राप्त भइरहने विश्वास व्यक्त गरे। आज हामीले तीनजनालाई अवकाश प्राप्त भएपछि विदाई समारोहको आज एउटा आयोजना गरेको छौँ र यसमा विशेष गरी हाम्रो सिनियर मोस्ट मदन उम्बाज्यू, एसिस्टेन्ट इन्जिनियर अनि सेनिटरी इन्सपेक्टर हाम्रो सञ्जय प्रधानज्यू, अनि साथमा तुलसी बसोरज्यूले मजदुरमा काम गर्नुहुन्छ र उहाँहरूको अब अवकाश प्राप्त आज अस्ति 31 तारिक नै उहाँहरूले अवकाश प्राप्त गरिसकेको थियो र अब आज हामीले उहाँहरूलाई एउटा फेयरवेल गर्ने एउटा जमेको बसेको छौँ, जो चाहिँ उहाँले दिएको जुन चाहिँ एउटा योगदान छ र जुन प्रकारले अफिससँग उहाँहरूको लगाउ एउटा फ्यामिली जस्तो भएर काम गरेको थियो र सम्पूर्णले नै मिलेर एकपल्ट एउटा राम्रोसँगले कार्यक्रम गरेर नै एउटा फेयरवेल दिने चाँजो मिलाएको हुनाले गर्दाखेरि आज हामीले यो सम्पन्न गरिरहेको छौँ। तिनैजना जो जसले पनि आज अवकाश प्राप्त गरेका छन् उनीहरू तिनैजना नै एकदमै भाइटल रूपमा छ, एकदम इम्पोर्टेन्ट स्टाफहरू हुनुहुन्थ्यो किनभनेदेखि कर्मचारी हुनुहुन्थ्यो। मदन उम्बाज्यू जो एसिस्टेन्ट इन्जिनियर थियो, उहाँ हाम्रो जुन प्रकारले अब भेटिङ गर्ने एजेन्सी हुन्छ आज सब एसिस्टेन्ट इन्जिनियरले जुन गर्नु पाउँदैन र एसिस्टेन्ट इन्जिनियरको जुन चाहिँ एउटा आफ्नो उयो लिमिटेसन हुन्छ त्यो अनुसार भेटिङ गर्ने जुन चाहिँ कामहरू हुन्छ उहाँले यो अफिसमा गर्नु सक्नुहुन्थ्यो र धेरैवटा काममा चाहिँ अब एउटा सुपर एउटा ठुलो अफिसरको खाँचो हुन्छ र आज जुन प्रकारले उहाँ अवकाश प्राप्त गरेपछि त्यो जग्गालाई हामीले फिल गर्नुलाई पनि हामीलाई धेरै समस्या नै पर्छ। माता मनसा देवीको वाहक बताउँदै गाउँले थुनेर राखेको नाग साँपलाई अन्तत चिलापाता वन विभागले गाउँलेहरूबाट बरामद गरेर जङ्गलमा छोडेका छन्। उल्लेखनीय छ, गत सोमबारको दिन अलिपुरद्वार 1 नम्बर ब्लक अधीनस्थ बाबुरहाट फालाकाटा अलिपुरद्वार 31C राष्ट्रिय राजमार्ग संलग्न गाउँमा एउटा नाग साँपलाई स्थानीय गाउँलेहरूले थुनामा राखेर पूजा गर्दै आइरहेको घटना वन विभागको कानमा परेको थियो। वन विभागले उक्त घटनाको निरीक्षणमा जाँदा साँच्चै नै एउटा जिउँदो नाग साँपलाई बाँसको टोकरीले थुनेर राखेको र धूप दीप बालेर पूजा गरिरहेको देखेपछि यसो गर्न नहुने यो जङ्गलको सम्पत्ति रहेको र यसलाई छोड्नुपर्ने यसैले लिएर जाने भन्दा गाउँलेहरूले मानसा देवीको वाहक बताउँदै यसको पूजा अर्चना पछि यहाँ मानसा मन्दिर स्थापना गरिने तर साँपलाई दिन गाउँलेहरूले अस्वीकार गरेका थिए। वन विभागले लगातार 3 पल्ट आएर निवेदन गर्दा पनि गाउँलेहरूले नमान्दा अन्तत पुलिसको मद्दतमा बिहिबार साँझ उक्त गाउँमा गएर सो नागलाई उद्धार गरेर चिलापाता जङ्गलमा स्वास्थ्य स्थितिमा छोडिदिएको जनाएका छन्। यता गाउँले महिलाहरूले मानसा भगवानको वाहकलाई वन विभागले जबरजस्ती गरेर लगेको बताएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला वृंदावन मार्बल्स। घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन मार्बल्स, ईस्टर्न बाईपास रोड, सिलीगुड़ी। कॉन्टेक्ट नंबर 9832832811। क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है।
और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवेप्स क्या है। शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए सोमानी इंस्टीट्यूट ऑफ डीजी विजन एंड प्रोडक्शंस। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तकदा चियाबारीको खेल मैदानमा आज एक गैर सरकारी संस्था छिप एनजिओद्वारा स्थानीय 3 नर्सरी अङ्ग्रेजी स्कुलहरूलाई लिएर राष्ट्रिय कसरत दिवस पालन गर्यो। मानेडाँडा स्थित सनराइज अङ्ग्रेजी स्कुल, तकदा चियाबारीकै 2 साईरत्न अनि एन्जल अङ्ग्रेजी स्कुलको विशेष सहभागिता रहेको उक्त राष्ट्रिय कसरत दिवसमा गैर सरकारी संस्था छिप एनजिओका कार्यकर्ताहरूको विशेष उपस्थितिमा सम्पन्न उक्त राष्ट्रिय कसरत दिवसको मुख्य उद्देश्य नानीहरूको सर्वाङ्गीन शारीरिक विकास रहेको बताइएको छ। लेखाइ र पढाइ बाहेक पनि नानीहरूको शरीरलाई कसरतद्वारा लचकदार, सुडल और सुन्दर बनाउन सकिने आजको राष्ट्रिय कसरत दिवसमा नानीहरूले विभिन्न शारीरिक व्यायाम जस्ता विद्याहरू सिक्न पाएकोले नानीहरू अति नै उत्साहित देखिएको थियो। तकदा चियाबारीको खेल मैदानमा आयोजित कार्यक्रममा स्थानीय सचेत वर्गहरूको उपस्थिति रहेको थियो। दशैं अनि तिहारसितै सुरु भएको चाडपर्व हरिबोधिनी एकादशी आजदेखि समाप्त भयो। 16 श्रद्धा, नवरात्री, विजय दशमी, कोजाग्रत पूर्णिमा, दीपावली, छठ पूजा आदिपछि विशेष महत्व राख्ने चाडपर्वमा प्रमुख मानिएको हरिबोधिनी एकादशीको अवसरमा श्रद्धालुहरूले विष्णु एवं तुलसीको संयुक्त रूपमा पूजा अर्चना गरे। दशैंको कोजाग्रत पूर्णिमादेखि बालिएको आकाशदीप अनि तिहारमा लगाइएको माला, सजावटका सामानहरू पनि आजदेखि नै निकाल्ने परम्परा रहिआएको छ। देउसीसित सम्बन्धित सांस्कृतिक कार्यक्रम पनि आजदेखि नै समापन हुने गर्दछ। असार महिनेको कृष्ण पक्ष हरिसायनी एकादशीमा तुलसी रोपेपछि कार्तिक शुक्ल हरिबोधिनी एकादशीमा तुलसी विवाह वा पूजा अर्चना पछि चौमासा एकादशी व्रत समाप्त हुने शास्त्रोक्त मान्यता रहेको पण्डित वरुण ढकालले बताए। अर्कोतिर वैज्ञानिक दृष्टिकोणले पनि तुलसी पूजा गर्न उत्तम रहेको तिनको भनाइ रहेको थियो। आध्यात्मिक मान्यता भन्नाले हामी तुलसी भन्नाले असाढको एकादशी हामी तुलसी रोपन गर्छौँ अनि असाढको एकादशीमा तुलसी रोपन गरेर चौमाससम्म हामी प्रातःकाल उठेर बिहान उठेर स्नान गरेर जल चढाएर प्रातःकाल जल तुलसीमा जल चढाएर कार्तिकको एकादशीमा हामी पुनः एकबार फेरि तुलसीलाई पूजा गर्छौँ। तत्पश्चात तुलसीको शास्त्रीय प्रमाणमा कुरा गर्नुपर्दा तुलसीलाई के भनिएको छ शास्त्रीय प्रमाण भन्दा तुलसी हेम रूपाम च रत्न रूपाम च मञ्जरीम भव मोक्ष प्रदाम त्रुभ्याम अर्पयामि हरिप्रियम। तुलसीलाई हामी हेम जस्तो शीतलता प्रदान गर्छ तुलसीले। तुलसीमा धेरै अक्सिजनको मात्रा पाइन्छ अनि तुलसीमा धेरै अक्सिजनको मात्रा पाइन्छ। त्यो पछाडि तुलसी एउटा मञ्जरीको एउटा दबाईको रूपमा पनि औषधिको रूपमा पनि काम गर्ने गर्छ। त्यो पछि शास्त्रको प्रमाण माग्नुपर्दा तुलसीको माला हामीले लाउने गर्दा तुलसीको माला धारण गर्ने गर्दा हामीले मोक्ष प्राप्ति गर्छौँ भन्ने एउटा शास्त्रमा प्रामाणिक रूपमा पाइएको छ। वैज्ञानिक रूपमा यसलाई हेर्नुपर्ने हो भने तुलसी भन्नाले सबै प्लान्टभरिमा सबैवटा रुखपातभरिमा सबैभन्दा बेसी पात हुने भनेको तुलसी हो। विश्व शान्ति तथा भाइचाराको सन्देश दिँदै दार्जिलिङ पुल बजार खण्ड अधीनस्थ कैजले ग्रामको अप्पर लिङ्टेनमा आयोजित 7 भगवत पुराण विविध धार्मिक कार्यक्रमको साथमा समापन गरियो। स्थानीय अप्पर लिङ्टेन सुधार सङ्घद्वारा आयोजित उक्त सङ्गीतमय महापुराणमा विभिन्न कार्यक्रमहरूको आयोजना गरिएको थियो भने कार्यक्रमको अन्तिम दिन सहयोग पुर्याउने वरिपरिका सङ्घ संस्थाहरूलाई समेत सम्मान जनाइएको थियो। पण्डित भोला खतिवडा तथा विनोद भट्टराईद्वारा कथावाचन गरिएको पुराणलाई गायक भीष्म थापा तथा उनको सहयोगीहरूले सङ्गीतमय बनाएका थिए भने कथा श्रवण गर्न स्थानीय लगायत वरिपरिका लगभग 15 गाउँहरूका भक्तहरूको बाग्लो उपस्थिति रहेको थियो। कालचिनी खण्डको सातली ग्राम पञ्चायत अन्तर्गत पर्ने बन्द मधु चियाबारीको पार्ट नम्बर 11/135 आज पञ्चायत सदस्य चमेली उडाउको
उपस्थितिमा ग्राम सभा सम्पन्न भएको जानकारी पञ्चायत सदस्य स्वयं चमेली उडाउले दिएकी छिन्। गाउँलेहरूको निकै बाग्लो सहभागिता रहेको उक्त ग्राम सभामा भावी कार्य योजनाहरूबारे चर्चा गरिए तापनि कुनै पनि कामहरू हालसम्म नभएको, मनरेगा कार्य नै रोकिएकोले गाउँमा काम गर्न नसकिरहेको पञ्चायत सदस्य चमेली उडाउले जनाएकी छिन्। एक्सन प्लान सबै ग्राम पञ्चायतमा जम्मा दिएको तर कुनै कामको आदेश नआएकोले केही गर्न नसकिरहेको गाउँलेहरूलाई ग्राम सभामा बताइएको थियो। पहाडमा बक्सिङ खेललाई बढावा दिनुपर्ने साथै एफिलिएसन इत्यादि विषयलाई लिएर आज खरसाङ दार्जिलिङ जिल्ला बक्सिङ एसोसिएसनको तत्वावधानमा एउटा सभा सम्पन्न भयो। सभामा दार्जिलिङ, खरसाङ, कालेबुङ अनि सिलगढीका बक्सिङ खेलाडी साथै कोचहरू एवं विशेषज्ञहरूको उपस्थिति रहेको थियो। कालेबुङबाट कालेबुङ जिल्ला बक्सिङ एसोसिएसनका महासचिव तथा स्टार खेलाडी मिलन सुब्बाले सभामा भाग लिएका थिए। सभामा विशेष गरी दार्जिलिङ अनि कालेबुङ पहाडमा बक्सिङ खेललाई कसरी प्रवर्धन गर्न सकिन्छ यसमाथि विस्तृत रूपले चर्चा परिचर्चा गरिएको थियो। यसरी नै पहाडका बक्सिङ एसोसिएसनहरूलाई कसरी ठुलो सङ्गठनहरूसित आबद्ध गराउन सकिन्छ यसमाथि पनि विमर्श गरिएको थियो। सभामा उपस्थित प्रतिभागीहरूले आआफ्नो विचार, सुझाव अनि मन्तव्यहरू राखेपछि बक्सिङ खेललाई एउटा प्रमुख खेलको रूपमा विकसित गर्ने साथै यस क्षेत्रमा धेरै प्रतिभाहरूलाई अघि ल्याउने विषयमा प्रस्ताव पारित गरिएको थियो। दार्जिलिङ डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको एउटा सेक्रेटरी गजतले म गर्दैछु र खरसाङमा आज एउटा मिटिङ राखिएको थियो जो चाहिँ कसरी चाहिँ हामीले एउटा दार्जिलिङ डिस्ट्रिक्टलाई बक्सिङको प्रमोट गर्ने भन्ने र आज सबै एसोसिएसन जस्तो केडिबिबिएफ, फुटबल एसोसिएसन, कराटे एसोसिएसन सबै मिलेर हाम्रो एउटा मिटिङ भएको थियो र मिटिङ सफल राम्रोसँगले सफल भयो। यस मिटिङमा आज उहाँले वचन दिनुभएको छ एउटा एफिलिएसनको बारेमा जो चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट एफिलिएसन। गरिब तथा महिलाहरूलाई स्वनिर्भर बनाउने उद्देश्यले दार्जिलिङ पुल बजार खण्ड अन्तर्गत मजुवा ग्राम पञ्चायत अधीनस्थ रङ्गित मजुवा लेप्चा गाउँमा मनी ट्रस्ट कालेबुङले खादी तथा ग्रामीण एवं लघु उद्योग पश्चिम बङ्गाल सरकारको सहयोगमा एक कार्यक्रमको साथमा महिलाहरूलाई स्वनिर्भर बनाउने उद्देश्यले 39वाँ हाते तान प्रशिक्षण सेन्टरको सुरुवात गरियो। कार्यक्रममा मनी ट्रस्ट प्रमुख सुभाष मणि सिंह लगायत उनको टोली, खादी विभागबाट सपनदीप थापा, ग्राम पञ्चायत सचिव मणि इजम लगायत स्थानीय गाउँका महिलाहरूको बाग्लो उपस्थिति रहेको थियो। शिशिर शर्माको स्वागत मन्तव्यबाट सुरुवात भएको कार्यक्रममा आफूहरूको दुर्गम गाउँमा स्वावलम्बी बनाउन अघि आइदिएकोमा मनी ट्रस्ट तथा खादी तथा लघु उद्योगप्रति आफूहरू आभारी रहेको आयोजकको सेजुङ विकास स्वनिर्भर समूह प्रमुखले बताइन् भने अरूको विकास हेर्नुको साटो आफ्नो क्षमतालाई हेर्दै काम गर्नुपर्ने तथा कामलाई स्तरले होइन मनले हेर्नुपर्ने मनी ट्रस्ट प्रमुखले बताए। उल्लेखनीय छ, उक्त गाउँ सहरदेखि सुदूर भएकोले हातेतान सेन्टरले स्थानीयहरूलाई ठुलो फाइदा पुग्ने भएको छ। सुतोकन कराटे डो एसोसिएसन पेदोङको तत्वावधानमा आज पेदोङ जनता भवनमा एउटा विमर्श सभा राखिएको थियो। कराते खेलाडी अनि उनीहरूका अभिभावकहरूलाई लिएर डाकिएको सभामा कराते विषयमा व्यापक छलफल गर्दै विशेष गरी कराते खेल अनि यसमा रहेको सम्भावनाहरूबारे अभिभावकहरूलाई सविस्तार जानकारी गराइएको थियो। आजको मिटिङ चाहिँ हाम्रो गार्जेन अनि नानीहरूसँग भेटघाट थियो किनकि यो जग्गामा 2-3 महिना भयो क्लास चलेको र हाम्रो भाइ दिवसले गर्दथ्यो र यसमा हामी कुनै गार्जेनसँग र कुनै नानीसँग हाम्रो एउटा कम्बिनेसन थिएन र आज एउटा यो सियारा कराटे के हो त र यो खेलेर के बेनिफिट पाउँछ नानीले भन्ने एउटा हामी गार्जेनसँग बातचितको भेटघाट थियो र हामी आएको थियौँ। हजुर, अनि मेरो गुरुबथानमा मात्रै चाहिँ तपाईँको 50 छ नानीहरू। हजुर, र तपाईँको हाम्रो टोटल संस्थामा 1200 छ र हामी संस्थालाई सिक्किमदेखि लिएर बङ्गालको तपाईँ अलिपुरहरू सिलगढी र गर्दाखेरि हामी 1200 छौँ होइन र 1200 नानीहरूलाई चाहिँ हामी गाइडेन्स गर्दैछौँ। अहिलेसम्म हामी नानीहरूलाई चाहिँ तपाईँको हामी 5 वर्षदेखि उमलिन्छौँ होइन र 5 वर्षदेखि उमलिँदा उनीहरूको जिउ पनि एकदमै फ्लेक्सिबल भएको हुन्छ र हामी 5 वर्षदेखि 30 वर्षसम्म चाहिँ हामी एलाउ गर्छौँ र 30 वर्षदेखि उता कतिजना हामीसँग यो पनि छ कि फिजिकल फिटनेसको लागि मात्रै जो गभर्मेन्ट जबहरू भएको उहाँहरू मात्रै आएर हामीसँग पनि लिनुहुँदैछ होइन र उहाँलाई पनि हामी देख्छौँ र हामी यसको लाग्छ मलाई अहिलेसम्म जति पनि हामीलाई गभर्मेन्टले कति जग्गातिर हामीलाई बेनिफिट दिएको छ र लाग्छ भविष्य राम्रै छ र अहिलेसम्म हामीले राम्रै फल पनि पाइरहेको छौँ। सिमले युनाइटेड बोइज क्लब मङ्पू विभाग मङ्पूको आयोजनामा विगत वर्ष झैँ यस वर्ष पनि खुल्ला लात्ते भकुन्डो प्रतियोगिता सम्पन्न हुन गइरहेको छ।
2013 सालमा स्थापित यस क्लबले खेललाई मात्र ध्यान नदिएर विभिन्न सामाजिक कार्यहरू पनि गर्दै आइरहेको छ। यस वर्षको अन्तिम महिना डिसेम्बरको 29 तारिकदेखि सुरु हुन गइरहेको यस टुर्नामेन्टको विजय दललाई नगद राशि 70,000 साथै 1 तोला सुनको प्लेटले जडित आकर्षक ट्रफी प्रदान गरिनेछ भने उपविजेता दललाई नगद राशि ₹40,000 साथै ट्रफी प्रदान गरिनेछ। यसोसले गर्दा इच्छुक खेलाडीवर्गले आफ्नो दलको नाम दर्ता गर्न सक्ने सिमले युनाइटेड बोइज क्लबले जनाएका छन्। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।